को यो मान्छे को हो? यो काठमाडौँका नगर प्रमुख मैले 753वटा प्रमुख छ, सबैको नाम त मैले कन्ट गर्न सक्दिनँ। म चिन्दिनँ। अमेरिका जस्तो मानवाधिकार र प्रजातन्त्रको पक्षमा विश्वभर सन्देश प्रवाह गर्ने मुलुकले यो चाहिँ आफ्नै बेइज्जत गरेको मैले ठानेको छु। आफ्नै मूल्य मान्यताप्रति प्रतिबद्ध नरहेको भन्ने बुझाइ मेरो छ। यो तर पनि विश्वको ठेक्का लिने अमेरिकाले त्यति गर्नु त सामान्य होला नि। यसलाई सामान्य रूपमा लिन सकिँदैन, यसलाई सामान्य रूपमा लिन पनि मिल्दैन र यो अमेरिकाले ठेक्का लिएको पनि होइन। अमेरिका आफैले एउटा प्रजातान्त्रिक मुलुक भएको, मानवाधिकारको पक्षमा काम गर्ने मुलुक भएको हुनाले आफ्नै मूल्य मान्यता विपरीत काम गर्नु चाहिँ वास्तवमा यो अत्यन्त अप्राकृतिक र असामयिक कुरा हो। यो अमेरिकाले पनि कुनै दिन हामीबाट ठुलो भुल भयो भनेर त्यसको लागि विश्वसँग माफी माग्नु पर्ने आतंकवादको आउँछ भन्ने नार्कोटिकको तिराग दिएको छ नि त निकोलसमा। अब यो सबै यो मुद्दा मामिलाको कुरा छोड्नुहोस्, सबैले एकअर्कालाई आरोप लगाउने कुराहरू त्यो चल्दै गर्छ। हिजो पनि इराकमा चाहिँ सद्दाम हुसेनले रासायनिक हतियार बनाएको छ भनेर त्यहाँ हमला भयो, पछि गएर फेरि अमेरिका आफैले रासायनिक हतियार रहेनछ भनेर भन्नु पर्यो होइन। त्यस्ता धेरै पटक त्यस्ता घटनाहरू भएका छन् र यो पटकको घटना चाहिँ अमेरिकाले आफूप्रतिको विश्वव्यापी विश्वसनीयता चाहिँ गुमाएको छ। नेपालमा पनि अमेरिकी सेना आउँछ भनेर हल्ला भइरहन्छ नि, के सम्भावना देख्नुहुन्छ त्यस्तो? त्यस्तो गल्ती अमेरिकाले गर्छ जस्तो मलाई लाग्दैन। अमेरिकाले त आफ्नो स्वार्थको लागि त जे पनि गर्छ भन्ने उदाहरण त देखियो नि त। जे पनि भित्र नेपालमा अमेरिकी सेना आउने योजना भएको एमसीसी एउटा परियोजना हो। एमसीको पक्ष हो कि त्यो चरण त्यो सकिसक्यो, आइसक्यो, नेपालमा कार्यान्वयन भइसक्यो कि वरदान हो धेरैले त त्यो कुरा भविष्यले बताउँछ, त्यो पुष्टि गर्छ। नेपालमा पनि रेयर अर्थहरू छ भन्छन्, अनि त्यसको लागि अमेरिका आउन सकिन्छ। जस्तो रेयर अर्थहरू छन् भन्छन्, त्यो दुर्लभ खनिजहरू छ भन्छन्। अब यसको लागि मैले आधिकारिक जानकारी नपाएसम्म केही भन्न सक्दिनँ। जस्तो तपाईँको विश्लेषणमा मैले विश्लेषण हावाको भरमा गर्नु भएन, यो चाहिँ नि केही न केही सूचना नभइकन भन्न सकिँदैन। जस्तो अब यो राजा पुनर्स्थापना हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? राज संस्थालाई नेपालमा नेपाली जनताले या राजनीतिक दलहरूले विस्थापित गरे पनि होइन र नेपाली जनताले साँच्चै चाहेको बेलामा पुनर्स्थापित नहुने पनि होइन। जनताको नाम भजाएर त यहाँ धेरै नेपालका जनताले चाहेका नेपालका राजनीतिक दलहरूले पनि अब एउटा कोर्स करेक्सन गर्नुपर्ने ठाउँमा आइपुग्नु भएको छ, सबै दलका नेताहरू। त्यसले गर्दा कोर्स करेक्सन हुँदाखेरि धेरै कुराहरूमा परिवर्तन आउन सक्छ, परिमार्जन हुन सक्छ। हिजोका गल्ती कमजोरीहरूलाई सच्याइन सक्छ। कस्तो कोर्स करेक्सन आवश्यकता छ नेपालमा? अनि यो अहिलेको जुन हामीले संवैधानिक अभ्यास गरिरहेछौँ, अहिले त संविधान अर्धमृत अवस्थामा छ। यो संवैधानिक अभ्यास असफल भयो, त्यस कारणले अब यसलाई परिमार्जन गरेर या यसलाई बदलेर यसको ठाउँमा अर्को संविधान ल्याएर मुलुकलाई चाहिँ सही बाटोमा हिँडाउनु पर्ने आवश्यकता छ। मलाई लाग्छ सबै राजनीतिक दलहरू गम्भीर भएको हुनाले अब कुनै न कुनै रूपमा चाहिँ देशले एउटा सकारात्मक दिशा लिन सक्छ भन्ने मलाई लाग्छ। त्यो सकारात्मक दिशा भनेको राज संस्था आवश्यकता हो। राज संस्था नेपाल त झन् हेर्नुहोस्, नेपालको स्थापना नै राजाले गर्ने गरेको, पृथ्वीनारायण शाहले। त्यसैले राज संस्था जसरी नसोचेको बेलामा जान सक्छ भने नसोचेको तरिकाले पुनर्स्थापित हुनै सक्दैन भन्न मिल्दैन। भने चाहिँ कुन शक्तिले पुनर्स्थापना गरिन्छ नेपालमा? होइन, यो त जनताकै शक्तिले गर्नुपर्छ। जनताले हटाएका थिए र जनताले नहटाएको हुनाले अब त बुझ्यो नि हामीले हटाएको होइन रहेछौँ। तर जनता त 62-63 को जनता होइन नि त, आज 82 हो। आज 21औं शताब्दीको हामी एकदमै उत्कर्षमा पुगेका छौँ। उत्कर्षमा केमा पुगेका छौँ? होइन, 21औं शताब्दी भनेको त विज्ञान र प्रविधिको शताब्दी। 21औं शताब्दीपछि स्तर यति भएको सुन्नु, 21औं शताब्दीपछि 22औं शताब्दी आउँछ, 22औं पछि 23औं आउँछ। मान्छे उस्तै हो, मान्छेमा धेरै बढाएको छ नि। चेतनाको स्तर अहिले कमजोर बनाएको छ। चेतनाको चेतना नेपाली होइन, अहिलेको मानिसहरूलाई उन्नत चेतना बुझ्ने अवसरै दिएन।
अहिलेको मानिसहरू सुपरफिसियल छन् धेरै त्यो जसो। पछिल्लो समयमा चाहिँ वैकल्पिक दलहरू आछन् त्यसमा चाहिँ धेरै शङ्काहरू छ कि नेपाली जनताहरूमा तपाईँको दृष्टिकोणमा चाहिँ यो वैकल्पिक दल कुन आएको जस्तो रवि लामिछानेको छ मैले एउटा पनि वैकल्पिक दल आएको त्यहाँ देखाएको छैन। जस्तो उहाँहरूलाई त वैकल्पिक कसलाई? उहाँहरूलाई त वैकल्पिक भनिन्छ नि त नयाँ अनुहार भएर वैकल्पिक भन्न मिल्छ र? तपाईँलाई म एउटा कुरा क्लियर गरिदिन्छु, यो चाहिँ यसमा कोही भ्रममा रहनुपर्ने छैन। यो अहिले चलिराखेको व्यवस्थाले के चरित्र बोकेको छ भने यसले संहिता बोकेको छ, 3 तहको सरकार भएको, यसले बोकेको छ गणतन्त्र, यसले बोकेको छ इसाईकरणलाई बढावा गर्ने धर्मनिरपेक्षता बोकेको छ, यसले जातिवाद बोकेको छ। यदि यी प्रावधानहरूको विकल्पको विचारसहित कोही आयो भने त्यो वैकल्पिक शक्ति हो। यो जस्ताको तस्तै अगाडि बढाउने जो आए पनि वैकल्पिक शक्ति होइन। त्यसैले अहिले नेपालमा तपाईँले जसलाई वैकल्पिक भन्नुभएको छ त्यो झन् ठुलो भ्रम हो। काङ्ग्रेस एमालेमा बरु राजनीतिक चरित्र थियो, राजनीतिक चरित्र नभएकाहरूले राजनीति गर्ने रहर गरेको कसैले उठाएको हुनाले को राष्ट्रसभा मलाई मैले देखाएको छैन। त्यो तपाईँले देख्नु भएको छ राजनीतिक चरित्र त्यो पार्टीको नाम मैले लिन मलाई थाहा छैन पार्टीको नाम, तर कुनै राजनीतिक चरित्र पनि छैन, कुनै राजनीतिक भिजन पनि छैन, कुनै राजनीतिक गन्तव्य पनि छैन। दिएको खाने खटाएको काम गर्ने त्यति मात्र। तर पनि भिजनरी लिडरसिपको रूपमा अब राष्ट्रपाले त बालन शाहलाई प्रधानमन्त्रीको उम्मेदवार बनाउन सक्दैन। अब बालन शाह नेपालको भनिएको छ। अनि मेयरबाट प्रमोसन गरेर प्रधानमन्त्री बनाउनु चलन जे पनि सम्भव छ नि त नेपालमा। त्यसो भए बनाएको हेर्नु होला। त्यसमा बालन शाह प्रधानमन्त्री हुनुपर्छ नेपालमा, त्यही हो तपाईँको तर्फ? ए बाबा, मैले को प्रधानमन्त्री हुनुपर्छ भनेर भनेकै छैन। प्रधानमन्त्रीले सबभन्दा योग्य मान्छे बन्नुपर्छ, जनताद्वारा निर्वाचित मान्छे बन्नुपर्छ। जनताले भोलि बिहान संसदीय दलको ठुलो नेताको हैसियतमा बालन शाहलाई रोज्यो भने बालन शाह प्रधानमन्त्री नहोलान् भन्न सकिन्छ र? भविष्यमा यही चुनाव त होइन, यो चुनाव त निकास गर्न होइन विनाश गर्न आयोजना गरिएको चुनाव हो। तर भविष्यमा सर्वपक्षीय सहमति भएर सर्वपक्षीय सरकार गठन भएर त्यसपछि चाहिँ चुनाव तोकियो र त्यो चुनाव भयो भने चाहिँ त्यसबाट छानिएको व्यक्ति चाहिँ प्रधानमन्त्री। जनताले जनार्दन हो नि त, जनताले चाह्यो भने त भोलि बिहान के असम्भव छ र भन्नुहोस् त? जनताले चाहनै नपाउने भयो। तपाईँले के त्यो अस्ति सिंहदरबार जलाएको जनताको चाहना बमोजिम हो त? त्यो संसद भवन जलाएको जनताको चाहना हो तर घुसपेट भयो त्यहाँनिर। घुसपैठ होइन, सुन्नुहोस् कसले जलायो कार्यक्रम कसले होइन त्यो त बुझिसक्यो त। अब तपाईँ किन मलाई प्रश्न गर्नु? तपाईँ नेपाली सोझा साझा बुझिसकेका छन् कसले जलायो भनेर। जसले संसद विघटन गरायो उसैले गरायो, जसले यो नक्कली सरकार बनायो उसैले गरायो। अब त को हो भन्ने कुरा प्रश्न भइसक्यो। आधारमा यहाँ राजनीति चरित्र निर्माण गलत हो, यो गलत हो, यो गलत हो। यसलाई करेक्सन हुनुपर्छ। बालन शाह करेक्सन गर्न हामी सबैले दबाब दियौँ। बालन शाहलाई किन जनताले रोजेका होला प्रधानमन्त्रीको? को यो मान्छे को हो? यो काठमाडौँका नगर प्रमुख। ए मैले 753वटा प्रमुख छ, सबैको नाम त मैले कन्ट गर्न सक्दिनँ। बालन शाहलाई चिन्नु न? म चिन्दिनँ। नगर र मैले कुनै पनि अहिलेसम्म बनेको संविधानमा नगर प्रमुख चाहिँ प्रमोसन भएर प्रधानमन्त्री बन्छ भन्ने मैले अहिलेसम्म थाहा पाएको छु। होइन, भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो ट्याक्सी ड्राइभरदेखि उनी राष्ट्रपति बने भनेपछि ए बाबा के छ? ट्याक्सी ड्राइभर त त्यसो होइन, त्यसो भए भर्खर जन्मिएको मान्छे ठुलो भएर के हुन्छ नि, त्यो त छुट्टै कुरा हो। हिजोको विद्यार्थी आज यस्तो भयो भन्नु र अनि एउटा संवैधानिक व्यवस्था अनुसार निर्वाचन भएर कोही मान्छे मेयर हुन्छ अनि मेयर प्रमोसन भएर प्रधानमन्त्री हुन्छ। होइन, जनताले जसले पनि रोज्न सक्छ। भोलि देव प्रकाश त्रिपाठीलाई प्रधानमन्त्रीको उम्मेदवार राष्ट्रपाले बनायो भने के गर्ने? जनताले कसले देव प्रकाश त्रिपाठीलाई बनाउने प्रधानमन्त्रीको उम्मेदवार बनायो भने मलाई किन बनाउने उनीहरूले? म उनीहरूको उम्मेदवार बन्छु। जनताले आवश्यकता ठान्यो। जनताले ठान्नु छुट्टै कुरा। त्यो के नामको पार्टीले उम्मेदवार बनाएर म बन्ने मान्छे हो? त्यसमा रापरपाले बनायो भने बन्नुहुन्न तपाईँ? बन्दिनँ, म बन्दिनँ।